Hello, namaste, and welcome everyone. सबैजनालाई फेसबुक र युट्युबमा स्वागत गर्न चाहन्छु। तपाईँको आफ्नै काउन्सिलर गणेश इज ब्याक अगेन विथ अनदर भिडियो। यतिखेर फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारणमा हामी विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासाहरू तपाईँको हुनसक्छ, कुनै पनि प्रश्नहरू हुनसक्छ। त्यो प्रश्नलाई सम्बोधन गर्ने क्रममा यतिखेर आज फेब्रुअरी 25 13:48 गएको छ। यो दिउँसोको समयमा चिया कफीको साथमा यतिखेर तपाईँहरूसँग फेरि पनि यो भर्चुअल दुनियाँमा उपस्थित भइसकेको छु। कुनै पनि जिज्ञासाहरू आज तपाईँको मनमा छ जुन चाहिँ स्टडीसँग रिलेटेड छ भने चाहिँ कृपया सोध्नुहोला। कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको कमेन्टहरूलाई हामीले कार्यक्रमको हिस्सा बनाउनेछौँ र तपाईँको जिज्ञासाहरू चाहिँ कमेन्ट मार्फत लिनेछौँ। मौसम बेलायतमा यतिखेर अझै पनि चिसो नै छ। यो चिसो मौसममा तपाईँहरू आफ्नो ख्याल गर्नुहोला भन्ने गरिरहनु भएको छ होला भन्ने आशा राख्दछु। विशेष यहाँ केही हल्लाहरू चलिरहेको छ। पिएसडब्ल्यू गरेर 6 महिनामा जाने, 2 वर्षको पिएसडब्ल्यू 6 महिनामा जाने भन्ने कुराहरू आइरहेको छ भने डिपेन्डेन्ट लान नपाउने भन्ने कुराहरू पनि आइरहेको छ। यो कुराहरूलाई मध्यनजर गर्दै आजको सेरोफेरो आजको यो कार्यक्रममा तपाईँहरूको स्पेसिफिक कुनै पनि जिज्ञासाहरू छ, कुनै पनि क्वेसनहरू छ भने प्लिज डु नट हेजिटेट टु गेट इन टच विथ मी पर्सनली। मेरो नम्बर पनि ड्रप गरिएको छ जहाँ स्क्रोलिङ गरिएको छ +447412675477। द्याट्स अ नम्बर वेयर यु क्यान ड्रप मी अ मेसेज। विकेन्ड बाहेकको नम्बर त्यहीमा चाहिँ मेसेज गर्नुभयो भने राम्रो हुनेछ। विल बी एबल टु एन्सर युर क्वेरिज। विभिन्न ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आजको यो शनिबारको दिन कसरी बित्दैछ, केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। नारायण अधिकारीजीले लेख्नुहुन्छ हेलो भनेर लेख्नु भएको छ। नारायणजी हेलो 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 नमस्ते हजुर, के छ खबर? त्यसै गरी डबल मास्टर्स गर्दा रिक्स हुन्छ कि एक्सपिरियन्स देखाएर मास्टर्समा एप्लाई गर्दा राम्रो हुन्छ सर भन्नुभएको छ कृष्ण थापाजीले। कृष्णजीले भनेको क्वेसनको एन्सर डबल मास्टर्स कतिपय युनिभर्सिटीहरूले चाहिँ डबल मास्टर्स पनि लिने गर्छ। सो डबल मास्टर्स गर्दाखेरि चाहिँ तपाईँको ग्याप भेरिफिकेसन चाहिँ राम्रोसँग हुने गर्छ। र डबल मास्टर्स चाहिँ किन गर्ने, मास्टर्स गरिसकेको मान्छेले फेरि मास्टर्स गर्नुको के हो त रिजन चाहिँ, भ्यालिड रिजन चाहिँ दिन सक्नु पर्यो। जस्टिफिकेसन चाहिँ इट सुड बी अ भेरी solid justification. Why do you need to go for a double masters? हैन, त्यसको जस्टिफिकेसन दिन सक्नुभयो भने प्रोबेबली मास्टर्स डिग्री देखाए पनि खासै फरक पर्दैन। But having said that, there are universities in the UK which will not accept students for double masters. So what I mean to say here is you've already got a qualification. It's a master's degree qualification. Why would you need second one? हैन भन्ने किसिमको एडमिसनको स्पेसिफिक क्राइटेरिया अनुसार चाहिँ there are universities in UK which will not entertain a student who has already completed a master's degree for a second master's. That's the case. Having said this, there are multiple universities in the UK which will accept master's degree, and also there are universities in the UK which will need a master's degree on top of your bachelor's degree, because some universities think that bachelor's degree is not enough for their master's degree. Master's degree को लागि चाहिँ तपाईको इन्ट्री रिक्वायरमेन्टमा चाहिँ bachelor's degree and then master's degree on top of that bachelor's degree, and then only you'll be able to join here for a master's degree भन्ने कुराहरु चाहिँ आइरहेको हुन्छ। So I hope that answers. Krishnji, I wish you all the best, and if you're willing to apply UK को लागि and if you're around Kathmandu, please feel free to visit our office in Hathisar. We're based in Hathisar. If not, get in touch with me. मेरो number +447412675477. WhatsApp or Viber मा connect गर्नुभयो भने probably will be able to answer and assist you. एक राज डाङ्गीजीले चाहिँ हाई भनेर लेख्नु भएको छ। I think we'll do as I'm trying to do something new and something different. Probably like your live session ma I think यसलाई चाहिँ विनर टाइपको एउटा बनाउन मन छ। तपाईले कमेन्टमा चाहिँ आफ्नो ठाउँको नाम लेखिदिनु भयो अथवा एंगेज हुनुभयो भने I think probably we can do a live let me just double check
लाइभ गर्नको लागि कसरी गर्ने ओके राइट ओके विश्वास विष्टजीले लेख्नुहुन्छ युनिभर्सिटी अफ हर्टफोर्डसायरको इन्टरभ्यू कहिले होला सेप्टेम्बर इन्टेकको लागि not sure if they have started or not. You need to double check with the international officer. Vishwashi, I wish you all the best. नेपालदेखि पैसा मगाउने कसरी सर भन्नुभएको छ नेपालदेखि पैसा मगाउनको लागि probably there are agencies in London. You need to talk to them and then they will be able to help you, right? आज चाहिँ एउटा गिभ अवे टुल टाइपको चाहिँ लाइभ सेसनमा चाहिँ गरौँ भन्ने मेरो चाहना हो है let me just do that so मेरो रिक्वेस्ट भन्दो रहेछ email address okay गिभ अवे युएसमा चाहिँ गिभ अवे कसरी गर्ने ओके एक राजडाङ्गीजीले नमस्ते भन्नुभएको छ मेन टेक हुन्छ सर अब मास्टर्सको लागि उमेश बस्नेत अब कुन मास्टर्स डिग्री गर्न खोज्नु भएको छ So, not many universities in the UK offer master's degree during the May intake. अनि त्यसपछि चाहिँ तपाईको just trying to do something तर यहाँ भइरहेको छैन मास्टर्स डिग्री चाहिँ मे इन्टेकमा धेरै युनिभर्सिटीहरूले अफर गर्दैन र मेजोरिटी अफ द युनिभर्सिटी दे हेभ अलरेडी क्लोज्ड फर मे इन्टेक सो द बेस्ट अप्सन वुड बी सेप्टेम्बर यदि तपाईको अफर लेटर आएको छैन भने still we can process at couple of universities but again तपाईको रिक्वायरमेन्ट मिट हुन्छ कि हुँदैन भन्ने कुराहरु पनि बुझ्नुपर्ने हुन्छ PSW को बारेमा जानकारी पाउन सर भन्नुभएको छ PSW को बारेमा तपाईहरुलाई भन्नुपर्दा चाहिँ एकदम इन्टरनल कम्युनिकेसन इन्टरनल सूत्रहरुबाट थाहा पाए अनुसार चाहिँ there is a confirmation that यो 6 months को हुन्छ भन्ने जुन हल्ला छ त्यो चाहिँ हुँदैन भन्ने कुराहरु आइसकेको छ है त्यो चाहिँ UKVI ले एउटा कन्फरेन्समा the possibility of PSW this graduate visa being reduced to 6 months भन्ने कुरालाई चाहिँ ह्यान्डल गर्ने क्रममा चाहिँ that is unlikely that is not going to happen भनेर भनेको कुराहरु आइरहेको छ so I don't think you need to worry I don't think you need to worry about that and I wish you all the best study तपाईको एउटा टेक्स्ट चाहिँ के गर्नुपर्ने हुन्छ भने hashtag let's do this hashtag study in the UK lost it any user whose comment includes this text will be entered in the law hashtag okay hashtag let me just use this hashtag live with Ganesh भनेर तपाईले यदि कमेन्ट गर्नुभयो भने there is a possibility that we can do something with this लाइभ स्ट्रिमिङ मै तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यो एउटा गिभ अवे टुल प्रोबब्ली हामीले युज गर्न सक्छौं okay start collecting comments so यो तपाईहरुले के गर्न सक्नुहुन्छ भने hashtag live with Ganesh screen share let me just do that hashtag stream okay all right not sure के भइराछ यहाँ okay live with Ganesh भनेर तपाईहरुले कमेन्ट गर्नुभयो भने what we can see is right live with Ganesh hashtag live with Ganesh भनेर कसैले कमेन्ट गर्नुस् न प्लिज let's try this thing अथवा hashtag live study in UK भनेर हाल्नुपर्ने खासमा let me amend that if that's possible I think it's already done alright live with Ganesh भनेर यसो कमेन्ट गर्नुस् न hashtag live with Ganesh भनेर hashtag live with Ganesh भनेर कमेन्ट गर्नुभयो भने what will happen is यो increaseहरु हुन्छ भन्छ है and then probably what we can do is
प्रोबेबली तपाईँहरूलाई कतिजनाले इन्ट्री 2 जनाले इन्ट्री भयो भनेर देखाइसक्यो है, 3 जनाले इन्ट्री भयो भनेर देखाइसक्यो। अनि एन्ड देन त्यहाँबाट ड्र गर्न मिल्छ कि मिल्दैन? 3 जना 4 जना आई थिङ्क आयुषजीले लेख्नुभयो, विक्रम यादवले लेख्नुभयो, 3 जना भयो। अनि त्यसपछि #live with Ganesh भनेर लेखिदिनुहोस् न प्लिज, where possible, if possible. Those who are watching this live, #live with Ganesh भनेर लेख्नुभयो भने I think that there is something that I can bring with this kind of resources. उमेशजीले लेख्नुभयो, विशालजीले लेख्नुभयो, so we can 7 increase भनेर देखाइसकेको छ। अब यसलाई ड्र गर्न सकिन्छ। So I think this fundamentally something can be done with this kind of like resources that we have. 10 जनाको इन्ट्री देखाइसकेको छ, #live with Ganesh लेख्नुभयो भने चाहिँ, and then now let's say it's a giveaway type को स्किम ल्याउन खोजिरहेको हो मैले तपाईहरुसँग चाहिँ हैन। सो यसमा चाहिँ 11 जनाको इन्ट्री भइसकेको छ। सो लेट्स ड्र इट है, यसलाई ड्र गरौँ है ल। #live with Ganesh, अब यो केही पाउने भनौँ। लेट्स से इफ यु आर इन लन्डन प्रोबेबली लेट्स को द विनर चाहिँ को देखाउँछ द विनर? ओके को हुन्छ विनर? लेट्स वेट। विशाल शर्मा जी, you're the winner, okay? Winner of के भन्ने अब। So basically I think this is interesting, that's exciting as well. #live with Ganesh भनेर लेख्नुभयो भने फेरि जाउँ, फेरि ड्र अगेन गरौँ। ओके, फेरि गयो भने आई थिङ्क सबैजनाको नाम आउँदो रहेछ। and then okay, KC Shumanji is the winner. All right, okay, I think this is interesting. यसलाई चाहिँ हामीले उसमा कसरी हेर्न मिल्दो रहेछ, म एकचोटि हेर्छु लाइभमा चाहिँ कसरी देखिँदो रहेछ। Okay, this is nice. I think this is definitely something that will help us to explore the possibility of engaging with you. And I think that's a nice thing that we can do. So thank you so much for engaging in this kind of conversation, and then thank you so much for sharing your #live with Ganesh when you share. All right, now give me some suggestions. तपाईहरुले सजेसन दिनुस् कि यो लाइभ सेसनमा तपाईहरुले कमेन्ट राख्नुहुन्छ र तपाईहरुले कमेन्ट राखे बापत we will do a lucky draw, and then lucky draw मा कसले जित्ने kind of thing can be done. I think त्यो भन्न चाहन्छु। All right, let's take it questions अब चाहिँ। So सेप्टेम्बर इन्टेक को डकुमेन्ट बुझाएको थिए हजुरको कन्सल्टेन्सीबाट, LMU र UWL मा डकुमेन्ट पठाएको छु भन्नु भएको थियो। 1 month भन्दा बढी भइसक्यो, कति टाइम लाग्छ सर अफर लेटरको लागि, मास्टर्सको लागि भन्नुभएको छ। आई थिङ्क द्याट्स अ प्रिटी मच लङ टाइम भइसकेको छ। को हुनुहुन्छ प्लिज लेट अस नो एक्ज्याक्टली। मलाई मेरो नम्बर जुन दिएको छ +447412675477। सो हाम्रो अहिले स्ट्राटेजी चाहिँ के रहेको छ भने 2 हप्ताभन्दा बढी चाहिँ last week we introduced a strategy where if you're not getting an offer letter within 2 weeks, then we'll push it and we'll try to get that sorted as soon as possible. And 1 month, I think that's a pretty long time. So तपाईको YouTube channel मा फुटबल भनेर आएको छ, please let us know exactly who you are. Do text me or मेरो लन्डनको टिमलाई तपाईले टेक्स्ट गर्न सक्नुहुन्छ, or नेपालको टिमलाई टेक्स्ट गर्न सक्नुहुन्छ, and then we will explore this in detail. I think that's a very long time. And please let me know exactly. LMU र UW मा एप्लाई गर्नुभएको भनेको 447412675477 मा WhatsApp गरेर तपाईको नम्बर भन्दै नाम भन्दिनुस् प्लिज। डबल मास्टर्स गर्दा फी नेपालबाट दिने जति लाग्छ कि थोरै लाग्छ हजुर भन्नुभएको छ। नारायण अधिकारी जीको प्रश्न रहेको छ। Double masters गर्दा cost will remain the same. So basically it doesn't matter whether you're applying from Nepal or whether you're applying from London. Double masters ko lagi, if you intend to study second masters, the cost will remain same. All right, Aish Busalji le lekhनुहुन्छ, hello sir, I paid initial 65% deposit tuition fees in University of Bedfordshire. University interview kaile lincha hola, hopefully अलि irresponsible university अलि irresponsible छ students को लागि भन्ने सुनेको थिए, अलि क्लियर गरिदिनु भन्नुभएको छ। I think actually I've got a clarity that students will be interviewed over the next week's period भनेर चाहिँ मलाई confirmation आएको थियो। So I don't think you need to worry about that. Worry गर्नुपर्ने त्यस्तो केही पनि छैन। Let me double check the last conversation that I had with the university.
interviewed over the next few weeks भनेर so hopefully you should get a clarity in upcoming days. पारिदिनु पर्यो भन्नुभएको छ आइसीको I've already taken पूजाजीले लेख्नुहुन्छ hello sir already made prior deposit 50% of tuition fees to conditional letter but haven't heard from uni how long does uni London Met takes it to offer unconditional. I think roughly 2 weeks of time. By then you should get a clarity in terms of getting an unconditional offer letter. Pujaji, thank you so much for the comment. विशाल शर्माजीले लेख्नुहुन्छ हेलो सर स्टुडेन्टले मास्टर्स गरेर पिएचडब्ल्यू भिजा पनि भेटिसकेको केसमा डिपेन्डेन्टले मास्टर्स जोइन गरेर पिएचडब्ल्यू भेट्छ नै दिस इज अ बिट अलिकति कम्प्लेक्स क्वेसन हुन गयो किनभने स्टुडेन्टले मास्टर्स गरेर पिएचडब्ल्यू पनि भेटिसकेको केसमा स्टुडेन्टले मास्टर्स गरेर पिएचडब्ल्यू गरिरहेको छ केसमा डिपेन्डेन्टले मास्टर्स जोइन गरेर पिएचडब्ल्यू भेट्छ दिस इज समथिङ आई क्यानट कमेन्ट किनभने what I believe is the likeliness of not getting PSW is high for twice. मैले भन्न खोजेको दुईचोटि PSW पाउन सक्ने possibility चाहिँ I think that is very low. किनभने मास्टर्स डिग्री गरेको बेलामा एकचोटि PSW मा जानुभयो and then probably your dependent want to study further and then masters and then go for PSW and then the student will switch into dependent and त्यो केसको I cannot give you clarity on that, unfortunately. That's a case we haven't tested yet, and I cannot comment too much on that. All right, Ganesh Kharga, hope you're well. Lomas, bhai, it's been a while. I think a couple of years, probably. We had a conversation a couple of times, probably, and then it looks like I see your posts sometimes. Post देखिरहेको हुन्छु. Hope you're doing well. So far I'm doing good. ठिक छ लन्डनमा यतिखेर मास्टर्सको लागि हो एजुकेसन लोनबाट डिस्पर्स गर्नुपर्छ सर भन्नुभएको छ सुदीक्षा पराजुले चाहिँ यस डेफिनेटली यु हेभ टु डु दिस थ्याङ्क यू सो मच एभ्री वान जो पनि लाइभ विथ गणेश भनेर कमेन्ट गरिदिनु भयो अहिलेको त्यो कन्भर्सेसनमा द्याट्स नाइस युएलको प्री स्क्रिनिङ भइसक्यो अफर लेटर नै आयो अब डिपोजिट हामीले युनिभर्सिटीलाई रेट अनि फेरि प्री कास्टमा फेल भयो भने हाम्रो डिपोजिट फिर्ता आउँछ कि नै सर आउँछ फिर्ता आउँछ you don't need to worry about that right live with Ganesh भनेर कमेन्ट गर्दै भयो lot of comment अघि आयो धेरै नै फेरि we can I think we can play that game right also युनिभर्सिटीमा अफर डेडलाइन कहिलेसम्म छ सर भन्नुभएको छ किरण कुमार रोकेयाजीले लेख्नु भएको छ किरणजी I would highly encourage you to apply as early as possible because also university is one of the most affordable university in London because of its affordability the number of applications coming from South Asia especially Nepal Bangladesh Sri Lanka India बाट चाहिँ एकदमै massive हुन जान्छ and then they are likely to close that early hopefully within a couple of weeks and they're likely to close for September intake that's likely to be the case with Ulster University because उनीहरुको एप्लिकेसनको भोल्युम चाहिँ massively high छ all right Vishal Sharma that's great all right okay still I've been getting so many comments about live with Ganesh they really comment going back I think we can play this game again if you're in London please do comment hashtag live with Ganesh hashtag live with Ganesh if you're in London or if you're in Nepal you can comment hashtag live with Ganesh and every 20 minutes we'll announce a winner right how does that sound and what does the winner get keep on with the winner we'll have a coffee together let's and you can meet me in person and we can have a conversation बसेर कुराकानी गरौँला तपाईको कुरा सुनाउँला मेरो कुराहरु शेयर गरौँला so let's draw again okay you draw again भने के भयो यो चाहिँ no not there okay right okay त्यसैगरी Sobsile लेख्नु भएको छ Sobs Niajiको I've already taken this comment okay right black Mambaji लेख्नुहुन्छ that has Aberdeen as a city pros and cons को बारेमा भन्दिनु न live with Ganesh okay Aberdeen as a city I think it's a nice Aberdeen चाहिँ राम्रो सिटी हो अब यो पर्सपेक्टिभ राम्रो चाहिँ कस्तो पर्सपेक्टिभबाट राम्रो लिने भन्ने कुरा हो I think it's a nice clean राम्रो सिटी हो जस्तो लाग्छ there are a couple of universities हैन I think it's a nice place to be and for a student as well I think that's a
that's a nice place to stay, study, कामको हिसाबमा पनि it's a big city हैन. I think I would recommend that. I would recommend one of the all के तपाईको यो चाहिँ Aberdeen चाहिँ I think Aberdeen राम्रै सिटीमा पर्छ भन्नुपर्छ. राइट, कमेन्टहरु लिने क्रम जारी छ. किरणजी लेख्नुहुन्छ, किरण कुमार रोखयाजी लेख्नुहुन्छ, अल्स्टर युनिभर्सिटीमा मार्च 2023 सम्म अफर सेन्ड गर्दा अफर आउला. I mean, you don't need to wait, guys. What I would recommend to everyone watching this video is you don't need to wait for your IELTS or PTQ result. Basically, what you can do is with existing documents that you may have, now you can apply and then get a conditional offer letter, and then you can submit those conditions. That might be your reference, that might be your IELTS or PTQ report, and with that you'll be eligible to get an unconditional offer letter, and that two strategy it moves faster. All right, okay. Samjana Paudilजीले लेख्नुहुन्छ, sector intake about York St John University for master's degree in MSc Computer Science. They're still open taking applications. That's what I would say. Binod Bhai coffee together लेख्नु भएको छ. Binod Bhai, definitely coffee together. I think we'll have fun. त्यसै गरी कमेन्ट आइरहेको छ. नारायण अधिकारीजीले लेख्नुहुन्छ, न्यू रुल चेन्ज भएपछि यता आइसकेको स्टुडेन्टलाई केही फरक पर्छ र भन्नुभएको छ. I think there hasn't been any change yet, so we don't need to worry about that kind of thing. Like new rule को changesहरु चाहिँ केही पनि भएको छैन. So I think it's unlikely to impact. Right, okay. When we will have coffee time, Dai भन्नुभएको छ विनोद भाइले चाहिँ. Soon, bhai. If you're around, feel free to pop in. Our office अब एकछिनमा close हुन्छ. We'll be able to sit down with you for a while and then enjoy the coffee together. Right. बिपिनजीले लेख्नु भएको छ, सर मैले WhatsApp मा मेसेज गरेको छु, LMU र UW मा February 23 अप्लाई गरेको भन्नु भएको थियो. Right, बिपिनजी, let me just double check it. Your data. Bipin Babu Himire, Bipin Bandari, Bipin Dakal, Bipin Khadka, Bipin Sharma. Too many Bipins are over here. Right, I can see that application was made. Let me double check it. Okay, right. Multiple universities. If you're Bipin Dakal, then we made all applications long time back. It looks like. All right, 25. Okay. Right, Bipinji, I've got your number now. I'll look into this. Okay, Bipinji. Thank you so much for raising this issue with me. Unlimited work hours, bonded chances. There is no clarity as such as of now. So we will have to wait for the confirmation if there is any changes. International education ko विशेष गरी UK को सेक्टरहरु हेर्दाखेरि चाहिँ UKVI ले चाहिँ I think they are unlikely to change that 6 months भन्ने कुराहरु चाहिँ चेन्ज हुँदैन भन्ने कुराहरु चाहिँ कन्फरेन्समा गरेको छ. Right, जी विपुन जी, I'll get in touch with you live with Ganesh sir. Okay, sir, हामीले मास्टर्स को फी बाहेक जुन बैंक ब्यालेन्स देखाउनु पर्छ त्यो फन्ड स्टुडेन्ट को एकाउन्टमा हुनु पर्छ कि स्टुडेन्ट को प्यारेन्ट्स को एकाउन्टमा हुनु पर्छ. Right, this side जी, this is a nice question. तपाईले गरेको क्वेशन I think it's a valid queries हरु जुन चाहिँ स्टुडेन्ट को मनमा आउने क्वेशनहरु मध्येमा चाहिँ I think it's a very valid question. मास्टर्स को फी बाहेक जुन बैंक ब्यालेन्स देखाउनु पर्छ त्यो फन्ड स्टुडेन्ट को एकाउन्टमा हुनु पर्छ कि स्टुडेन्ट को प्यारेन्ट्स को एकाउन्टमा हुनु पर्छ. दिस इज नाइस क्वेशन. ओके, अब यो कन्टेक्स्टमा चाहिँ के हुन्छ भने मनी क्यान बी in your parents account, in your, it should be your भनेको मतलब चाहिँ आफ्नै बुवा मम्मीको एकाउन्टमा हुनु पर्छ, ससुरालीतिरको भएर हुँदैन. र अर्को कुरा चाहिँ यदि if you're married, let's say for female को पर्सपेक्टिभमा हेर्ने भने चाहिँ married हुनुहुन्छ अनि त्यसपछि तपाई बिहे भइसकेको छ and then you're trying to show money from your parents.
सो यता ससुराली तिरको बाटो देखाउनु पर्ने हुन्छ। यो चाहिँ कन्फ्युजन हुनुभयो भने प्लिज गेट इन टच विथ मी। मेरो नम्बर त्यहाँ +447412675477। यो चाहिँ स्टुडेन्ट फिमेल अथवा मेल स्टुडेन्ट को हुनुहुन्छ त्यसमा पनि भर पर्ने गर्छ। सो बुवा मम्मीको बाहेक अरूमा चाहिँ देखाउन मिल्दैन। लेट्स बी क्लियर, फर्स्ट थिङ। सेकेन्ड थिङ इज द सेकेन्ड पर्सन क्यान बी योर फर्स्ट थिङ प्यारेन्ट्स, सेकेन्ड क्यान बी यु, तपाईँ हुनुपर्ने हुन्छ है। लन्डनमा जब पाउन गाह्रो छ र भन्नु छ। आई थिङ्क इट्स डिफिकल्ट एभ्रिवेयर फर नाउ एट लिस्ट, एन्ड इट इज नट गोइङ टु बी इजी। देयर आर लट अफ कन्टेक्स्ट, यसलाई चाहिँ अलिकति कन्टेक्स्टमा राखेर एक्सप्लेन गर्नुपर्ने हुन्छ। जब पाउनको लागि चाहिँ वाट क्वालिफिकेसन डु यु ह्याभ, वाट एक्सपिरियन्स डु यु ह्याभ प्रोभाब्ली, होइन, वाट डु यु नो, वाट क्यान यु अफर। सो त्यो एउटा कन्टेक्स्ट रहन्छ भने एभाइलेबिलिटी अफ जब्स इन द मार्केट कस्तो छ, होइन, कतिको इजिली चाहिँ जब पाइरहेको छ, त्यो कन्टेक्स्ट पनि हेर्नुपर्ने हुन्छ। थर्ड कन्टेक्स्ट चाहिँ कसरी एप्लाई गर्नुभएको छ, हाउ आर यु ट्राइङ टु फाइन्ड जब्स, वाट नेटवर्क डु यु ह्याभ, वाट रिसोर्सेस आर यु युजिङ, त्यो कुराहरू पनि छ। सो मल्टिपल फ्याक्टर्स विल डिटरमाइन। नो वान विल बी कमिङ टु यु एन्ड से दैट ओके भाइ जब पाएको छ लो भनेर हातमा कसैले दिनेवाला छैन। वाट एक्सर्साइज, वाट अमाउन्ट अफ एक्सर्साइज आर यु गोइङ टु डु टु गेट अ जब फ्रम दि अभाइलेबल सोर्सेस, होइन। त्यही भएर लट अफ फ्याक्टर्स विल डिटरमाइन। सिम्पली यस र नोको एन्सर कसैले दिन्छ भने आई थिङ्क द्याट फन्डामेन्टली रङ। जब पाउँछ है भाइ, सब जब पाउँछ, आइजाउ लन्डन, I think that's wrong. होइन, जब पाइँदैन यार, जबै छैन यार भन्छ भने that's also wrong. So you should be in a position to justify why job पाइन्छ and should be in a position to justify why jobs are not available in market. त्यो कुरामा चाहिँ and then you should think, probably you should have a deep thinking about the entire process, whether you will be able to sustain or not if you don't get job for a couple of months, right? आउनु बित्तिकै 2 weeks मा job पाएन भने what you gonna do? What's your exit strategy? होइन, त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। So I would recommend everyone applying from Nepal, be prepared, at least be prepared and know exactly what can you do in the worst case scenario. I mean, आउनुभयो नेक्स्ट डे जब पायो, राम्रो, धेरै राम्रो, तर 2 हप्तापछि काम जान पनि सक्छ के गाइज, होइन। सो that's a very different scenario here. यहाँ चाहिँ सरकारी जागिर पनि हुँदैन, एक किसिमको अब भनौँ न जागिर पक्का हुन्, 3W रुल छ भन्छ नि, होइन। सो यहाँको वेदरको, यहाँको वुमेनको र यहाँको वर्कको चाहिँ कुनै भरोसा हुँदैन भन्छन्। एन्ड आई थिङ्क द्याट्स ट्रु। आज छ भोलि नहुन सक्छ, बिकज यु मे बी वर्किङ थ्रु अ रिक्रुटमेन्ट एजेन्सी, राइट? प्रोब्याबली दे आर सिफ्टिङ यु, होइन, डिमान्ड अनुसार चाहिँ त्यो सप्लाई हुने हो। त्यो भएर चाहिँ लट अफ थिङ्स विल म्याटर। सो जब पाउनको लागि वाट आई वुड रेकमेन्ड इज फर्स्ट नेपालबाट स्टुडेन्टलाई चाहिँ प्रिपेयर भएर आउनुहोस्, mentally, emotionally, mentally, financially, and then experience wise पनि चाहिँ be prepared भन्न चाहिँ म चाहन्छु है। So it's not going to be an easy ride. That's what majority of you need to understand. It was never an easy ride in UK. UK धेरै सहज देश पनि होइन, यो देश अलिकति अप्ठ्यारै देश हो पहिलेदेखिबाट, होइन। त्यही भएर तपाईहरुले धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्छ, आउने बेलामा सोच्नुपर्छ, विचार गर्नुपर्छ, and then only you need to make a rational decision. I think that's my view. मेरो view चाहिँ थियो। Anyway, केसी सुमनजी, thank you so much for being part of this conversation and sharing your comment. सर नमस्ते। युके पुगेर PSW सकेपछि फेरि पढ्न मिल्छ कि मिल्दैन होला, एन्ड PSW लिन PSW पनि लिन मिल्छ कि मिल्दैन होला। युके पुगेर PSW सकेपछि फेरि पढ्न मिल्छ कि मिल्दैन होला, एन्ड PSW पनि लिन्छ कि लिन मिल्दैन होला। आई थिङ्क यो क्वेसन अर्जुनजी हुनुहुन्छ प्रोभाब्ली, होइन। नमस्ते अर्जुनजी, नमस्ते। फर्स्ट थिङ चाहिँ युके पुगेर PSW सकेपछि फेरि पढ्न मिल्छ, फर्स्ट थिङ तपाईँको क्वेसनको एन्सर दिनुपर्दा, एन्ड PSW पनि लिन मिल्छ कि मिल्दैन, फेरि मास्टर्स डिग्री गरेर फेरि PSW, I doubt that. I'm not sure. I cannot comment too much.
about double PSW, and there's a very slim probability. I think the chances of getting PSW twice is very slim. त्यो चाहिँ म भन्न चाहन्छु. Sijan Bonjaraजीले नमस्ते भन्नुभएको छ. विनोद भण्डारीजीले uniladder is the best ladder to come in UK. Thank you so much for putting that comment there. विनोद भाइ साइन्स अफ टाइम लेख्नुहुन्छ. दाइ डिपेन्डेन्टलाई रुल चेन्ज हुन लागेको हो अप्रिलमा भन्नुभएको छ. There is nothing as such, right? There is no clarity as such कि अप्रिलमा रुल चेन्ज हुन्छ, यो रुल आउँछ भन्ने कुराको क्ल्यारिटी अझैसम्म कसैसँग छैन र कसैले यो क्ल्यारिटी हुन्छ भनेर भन्छ भने they are wrong. I think that's where you need to understand. There's no changes. Debate and discussion भइरहेको छ. Yes, we have been hearing stories that immigration number high भयो भन्ने कुराहरू आइरहेको छ. इमिग्रेसन नम्बरलाई लो गराउनको लागि इन्टरनेसनल स्टुडेन्टको नम्बर स्ल्यास गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ. दिस काइन्ड अफ डिबेट विदिन दि यो युकेको पोलिटिक्समा चाहिँ किसिमको हाइप पाउँछ क्या. यस्तो न्युजले चाहिँ अलिकति कस्तो हुन्छ नि, इमिग्रेसनको कुराहरू चाहिँ अलिकति क्रिटिकल सेन्सिटिभ पनि हुन्छ. त्यसले गर्दाखेरि यो किसिमको सेन्टिमेन्टमा चाहिँ कतिपय पोलिटिसियनहरू प्रोभाबली दे मोबिलाइज their idea and then try to get kind of अलिकति प्रचार प्रसार बजारमा उनीहरूले पाउँछन् जस्तो लाग्छ हैन. त्यही भएर there are a lot of things you need to understand. युनिभर्सिटी अफ इस्ट लन्डनको इन्टरभ्यूमा फेल भएको केस हाई छ कि लो छ भन्नुभएको छ. रञ्जित चलाउनेजीले चाहिँ if you are prepared you shouldn't be worried. If you are not, I think you should definitely be worried. There are, like, we have done several dozens of students and then I don't think fail भएको केसेसहरू पनि छ. Yes, there are cases. I don't mean to say that सबै कुरा राम्रो छ भन्नु पनि, I don't mean to say that. There are students who have failed that, but majorly 95% भन्दा बढी स्टुडेन्ट पास भएको छ. Now it's up to you. Are you prepared? Prepare भएको छैन भने फेल हुन्छ. Simple as that. So बैंक ब्यालेन्स देखाउँदा डिपेन्डेन्टले देखाउँदा मिल्छ र भन्नुभएको छ. अम्बु मल्ल ठकुरीजीले लेख्नुहुन्छ डिपेन्डेन्टले देखाउन मिल्छ कि मिल्दैन भने. आई थिङ्क डिपेन्डेन्टले देखाउन मिल्छ. समीम थापाजीले लेख्नुहुन्छ वाट इज द प्रेजेन्ट इकोनोमिक कन्डिसन अफ युके. आई थिङ्क यो क्वेसन चाहिँ आइ एम नट स्योर वेदर आई क्यान गिभ यु करेक्टली अर नट होइन. अब यो विशेष गरी यो कोभिडले अहिले जति जुन लेभलमा कोभिड अनि लकडाउन होइन इकोनोमिक एक्टिभिटीहरू चाहिँ एकदमै कम भएको छ कोभिड पछिको सिनारियो हेर्दाखेरि. तर अब एउटा सिग्निफिकेन्ट रिकभरी पनि भएको छ देखिन्छ होइन. अब युकेको तपाईँको अब प्री प्यान्डेमिक लेभलहरू र अहिलेको ग्रोथहरू हेर्ने हो भने चाहिँ अलिकति स्लो नै देखिन्छ. तर तपाईँले प्री प्यान्डेमिक लेभलभन्दा माथिको चाहिँ अनइम्प्लोइमेन्ट रेटहरू हेर्नुभयो भने I think the unemployment rate has fallen to pre-pandemic levels. There is again a concern about the quality of jobs offered in the market, quality of jobs available in the market. अहिलेको इकोनोमी हेर्दाखेरि चाहिँ इन्फ्लेसन, that's a major concern हैन. विशेष गरी तपाईको एनर्जी, त्यसै गरी आई थिंक फूड प्राइसेस हैन. त्यसले गर्दाखेरि एनर्जी अब बिलहरू, रेन्टहरू हैन, यो कुराहरू चाहिँ एकदमै म्यासिभ रूपमा बढिरहेको छ. त्यसै गरी अब बैंकले चाहिँ यहाँको अब बैंक अफ इङ्ल्यान्डले चाहिँ इन्ट्रेस्ट रेटहरू चाहिँ एकदमै हाई बनाएको छ त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हैन. त्यसले चाहिँ एक किसिमको इकोनोमिक ग्रोथ लाई चाहिँ इम्प्याक्ट पारिरहेको छ हैन. त्यसै गरी अब अहिले पछिल्लो समयमा जुन ब्रेक्जिट भयो बेलायतमा चाहिँ, ब्रेक्जिटले चाहिँ एक किसिमको अनसर्टेनिटी, ट्रेडहरूको एग्रिमेन्टहरूको कुराहरू हैन, अनि पोटेन्शियल डिस्ट्रप्सन अफ सप्लाई चेन पनि भएको छ. किनभने यु हेभ सिन लाइक कतिजनाले एक्सपिरियन्स गर्नुभयो होला, उलिचको टेस्कोमा अन्डै पाइँदैन क्या, त्यो अन्डै छैन. देयर इज अ डिस्ट्रप्सन देयर राइट. कसैमा अन्डा छैन, कसैमा मेबी भोलि टमाटर नहोला हैन. आई थिङ्क द सप्लाई चेन्जको डिस्ट्रप्सन चाहिँ भइरहेको छ. अनि तर अब यो ब्रेक्जिटले चाहिँ कतिको लेभलमा चाहिँ इम्प्याक्ट पारिरहेको छ भन्ने, त्यसको फुल इम्प्याक्ट र लङ टर्म इम्प्लिकेसनहरू चाहिँ के हुन सक्छ भन्ने कुराको क्ल्यारिटी त अहिलेसम्म कसैसँग पनि छैन.
तर जेनरलमा हेर्दाखेरि आई थिङ्क युकेको इकोनोमी इज has shown a level of recovery. तर अब there are significant level of challenges होइन. अब पेन्डेमिक अनि त्यसपछि अब तपाईँको इन्फ्लेसन, ब्रेक्जिट, अब यो इमिग्रेसन, यी सबै कुराहरूले गर्दाखेरि एक किसिमको सहजता चाहिँ देखिँदैन. आई थिङ्क द्याट्स माई अन्डरस्ट्यान्डिङ. समयजी I'm not an economic expert, but these are general comments that I can give it to you. होइन, जेनरल पब्लिकलाई भन्नुपर्दा इट्स जस्ट जेनरल अन्डरस्ट्यान्डिङ, मैले देखेको बुझेको कुराहरू भन्नुपर्दाखेरि चाहिँ. तर आई थिङ्क इन टर्म्स अफ यो इमिग्रेसनको कुराहरू हेर्दाखेरि चाहिँ तपाईँ के देखिन्छ भने यो चाहिँ एक किसिमको मैले बारम्बार भनि पनि रहा हो, यो विभिन्न देशहरूले आफ्नो एजुकेसन पोलिसीहरू ल्याउँछ अनि बेला बेलामा चाहिँ खोल्ने र बन्द गर्ने, यो कोशीको बाँध होला नि त्यो जुन, यस्तै खोल्ने बन्द गर्ने गर्छ र त्यो बन्द गर्ने बेलामा लट अफ पोलिसी चेन्जेसहरू भएको हुन्छ. जस्तो पछिल्लो समयमा सर्टेन नम्बर अफ पोलिसीज वेयर इन्ट्रोड्युस बाई अस्ट्रेलियन गभर्मेन्ट एन्ड देन दे ट्राई टु रिड्युस द नम्बर अफ इन्टरनेसनल स्टुडेन्ट्स स्पेसली फ्रम नेपाल, एन्ड नेपाल ह्याड अ भेरी हाई रिजेक्सन रेट, राइट? सो द्याट वाज द पोलिसी. रिजेक्सन रेट बढ्यो वात्तै. द्याट्स अ पोलिसी लेभलको इन्टरभेन्सन भयो. डकुमेन्ट मागेर यताउति तलमाथि भनेको त्यो बटम लेभलमा जस्ट एन एक्सक्युज. आजको दिनमा युकेको केसमा हेर्नुहुन्छ भने we don't have rejections. Like for the last 2 years, we don't have zero rejections. होइन, it is not happening all of a sudden. भएको कुरा पनि होइन यो. Yes, there are multiple factors. कतिपय कन्सल्टेन्सीहरूमा रिजेक्सन अहिले पनि छ, but there are errors. त्यो एप्लिकेसन गर्ने बेलामा एरर भएको कारणले रिजेक्टेड भएका केसेसहरू चाहिँ हामीसँग धेरै आएको छ. तर पछिल्लो समयमा what we need to understand is पोलिसी लेभलको इन्टरभेन्सन जहाँ भयो त्यसले गर्दाखेरि चाहिँ एसियाबाट विशेष गरी अस्ट्रेलिया, अब विशेष गरी यो तपाईँको इन्डिया, पाकिस्तान, श्रीलङ्का भनौँ, यहाँबाट आउने एप्लिकेसनको नम्बरहरू चाहिँ सिग्निफिकेन्टली सक्सेसफुल भयो होइन. सो आई थिङ्क पोलिसी लेभलको इन्टरभेन्सन विल डिटरमाइन फ्युचर. अब त्यो भन्न चाहन्छु. समयपछि थ्याङ्क यू सो मच फर यर कमेन्ट. मुकेश राई, नमस्ते सर, डिपेन्डेन्ससँग एप्लाई गर्दा डकुमेन्ट के चाहिन्छ होला भन्नुभएको छ मुकेश राईजीले. मुकेशजी, इफ युर इन काठमाडौँ, प्लिज गेट इन टच विथ आवर अफिस. हाम्रो अफिसमा जानुभयो भने मजाले डिपेन्डेन्टसँग के एप्लाई गर्ने. वी डोन्ट ह्याभ एनी रिजेक्सन्स. लास्ट फ्यु इयर्सको रिजेक्सन रेटहरू हाम्रो 0 छ. डिपेन्डेन्टको 100% भिजा सक्सेसफुल छ. देयर आर मेनी केसेस वेयर अरूबाट एप्लाई गरेर रिजेक्ट भएको डिपेन्डेन्टहरू पनि सक्सेस भएको केसेसहरू वी हेभ छ. सो वी आर कन्फिडेन्ट. र यदि वी फिल द्याट दिस इज लाइकली एप्लाई गर्न मिल्दैन जस्तो छ भने हामीले त्यस्तो केसहरू नै लिँदैन. मुकेशजी, आई विश यु अल द बेस्ट एन्ड आई रेकमेन्ड, हाइली रेकमेन्ड यु टु भिजिट आवर अफिस. राइट, सौरभ आचार्यजीले लेख्नुहुन्छ, गणेश दाई नमस्ते, सन्चै हुनुहुन्छ? मेरो क्वेसन चाहिँ नेपालमा डिप्लोमा सिटिभिटी कोर्स गरेकोले युकेमा अन्डर ग्रेजुएट कोर्समा एडमिसन लिन्छ कि लिँदैन होला? आई थिङ्क दिस इज नाइस क्वेसन. सौरभजी, थ्याङ्क यू सो मच फर यर कमेन्ट. एन्ड नमस्ते हजुर, आइ एम डुइङ वेल, सब ठिकठाक छ. के छ तपाईँको हालखबर? सिटिभिटी गरेको क्वालिफिकेसन कतिपय युनिभर्सिटीले मान्यता दिँदैन. सो देयर आर युनिभर्सिटिज इन युके विच विल रिजेक्ट एप्लिकेसन्स अन द बेसिस अफ योर एकाडेमिक ब्याकग्राउन्ड, तपाईँको सिटिभिटीबाट आएको भनेर. बट वी हेभ डन CDVD applications and then we have seen acceptance. So there are multiple universities which will accept students who have this kind of qualification. So if there is anyone, please feel free to get in touch with me and then we can process. But having said this, as I said, a lot of universities out there in the UK which will not accept CDVD qualifications. प्रञ्जना कोइरालाजीले लेख्नुहुन्छ, नमस्ते सर, सन्चै राम्रै हुनुहुन्छ? प्रञ्जनाजी, अल गुड, ठिकठाक छु, सब ठिकठाक छ. अगस्त सेप्टेम्बर इन्टेकलाई सब हेर्दै गर्नु भएको अपकमिङ स्टुडेन्टले युनिल्याडर सम्झिनु होला, सजिलो छिटो र राम्रो यताबाट गर्दा हुन्छ भन्नुभएको छ. प्रञ्जनाजीले आई थिङ्क सी जस्ट वान्टेड टु सेयर द्याट युनिल्याडर इज बेस्ट भनेर. थ्याङ्क यू सो मच प्रञ्जना जी, सब ठिक छ यतातिर. एन्ड थ्याङ्क यू सो मच फर सेयरिङ द्याट कमेन्ट. आई थिङ्क द्याट हेल्प्स. So there are many students currently UK को लागि apply गरिरहनु भएको छ भने I think we are one of the leading agencies in Kathmandu where we work exclusively for UK. Last few years we don't have any rejections. I'm proud to say that.
Our team works exclusively for UK, and we have a highly experienced team member who are working for last few yearsमा चाहिँ 0% रिजेक्सनको रेटमा काम गरिरहनु भएको छ. You can talk to our counselor, Mansi, who's been working in our Kathmandu office since I started business there in Kathmandu. So she's excellent. She's going to be a law graduate very soon, and I wish her all the best. And she's doing very well. I mean, to the point. Nepalमा counseling लागि if तपाईँ चाहनुहुन्छ केही कुराहरू बुझ्न चाहनुहुन्छ भने उहाँसँग गएर कुरा गर्नुभयो भने she would be able to justify and give you good advice. That's the case. Prajanaji, thank you so much for your comment. ठिक छ. All right. Samim Thabaजीले लेख्नुहुन्छ डकुमेन्टको काम गर्न आइएल्स रिजल्ट नै आउनु पर्छ कि नाइ, because I just give exam but result on a time back. So don't wait for your results, guys. I've been mentioning this again and again. You don't need to wait for your IELTS result, because if you have your documents ready, we can apply for a conditional offer letter. So basically what it means is once you get a IELTS report, then we can submit that report and eventually you'll be able to get a unconditional offer letter. That त्यसले चाहिँ अलिकति तपाईको क्यूलाई चाहिँ अगाडि नै बढाइदिन्छ. I have to be very honest with you guys, there are multiple universities in the UK who have already closed September intake. September intake closed भइसकेको केसेसहरु चाहिँ multiple universities मा आइसकेको छ. अस्ति मैले I believe you follow me and you follow a lot of Indian channels. I saw an Indian counselor mentioning that the university, which university was that? मैले नाम चाहिँ ट्याक्कै बिर्सेँ अहिले चाहिँ है. एउटा कुन युनिभर्सिटी थियो, एक दिनमा चाहिँ 500 वटा पेमेन्ट भइदियो रे, and then they closed that intake. I think Sterling or Kikun University. So that's the case. I mean, the number of applications coming from South Asia is very, very high. So if you really want to make it for September intake, you need to apply now. If you have got an offer letter, you need to pay now. Otherwise, at any point of time, university may send an email saying that, thank you very much for your support. We've been doing very nice, high number of recruitment भयो. तर हाम्रो क्यापासिटी इस्युले गर्दाखेरि सेप्टेम्बर इन्टेकको लागि चाहिँ अब फर्दर प्रोसेस गर्न सकिदैन भनिन्छ अनि देयर इज नथिङ वी क्यान डु अबाउट इट. देयर इज नथिङ वी क्यान डु अबाउट इट. त्यो भन्न चाहन्छु. अलराइट. त्यसैगरी कन्डिसनल अफर आएपछि अनकन्डिसनल आउन कति टाइम लाग्छ? इट डिपेन्ड्स अन युनिभर्सिटी. युनिभर्सिटीहरुमा डिपेन्ड गर्छ. युनिभर्सिटी अफ क्रिएटिभ आर्ट्स कस्तो छ दाइ भन्नुभएको छ. युनिभर्सिटी अफ क्रिएटिभ आर्ट्स आई थिंक इट्स अ गुड युनिभर्सिटी. But if you're coming for UG, I think it's an expensive university. It's one of the expensive universities. Why don't you look for other options in terms of affordability? If you're the course specifically University of Creative Arts, and if you really want to get there, if you can afford financially, I think that's a nice option. Ramri University once more. I think it's a decent university. At least it has a university status. Ramri University. It depends on course. It depends on like your requirement and this. What are the other options? What are the competitors have you listed? Okay? Or option or case or option probability or case. Why do you want to get into University of Creative Arts? That's a question you need to ask yourself. Right? And this was the affordable concern. I think you should get in. But I see University of Creative Arts as one of the expensive university in town, for especially for UG. So we document help on. Yes, we do assist where possible, where applicable, where feasible. I'm routinely saying we do guide throughout the process. So guys, thank you. I mean, still have few minutes. I think 15-20 minutes जस्तो मसँग स्टिल पनि छ. यदि तपाईको कमेन्टहरु छ केही त्यस्तो सोध्न चाहनुहुन्छ युके को स्टुडेन्ट भिजा सम्बन्धी केही पनि क्वेशन छ भने please do not hesitate to get in touch with me directly. मलाई WhatsApp मा मेसेज गर्न सक्नुहुन्छ +44741267547 WhatsApp र Viber गर्नुभयो भने would be happy to assist you there. त्यसैगरी अम्बु मल्ल ठकुरीजीले लेख्नुहुन्छ सर युके जानु भन्दा अगाडि हामीले त्यहाँको लिभिङ कस्ट कति महिनाको पे गरेर जानु पर्छ नि भन्नुभएको छ. सो लिभिङ कस्ट आई थिंक यसमा धेरै कुराहरु बुझ्नु पर्ने हुन्छ तपाईले. फर्स्ट थिङ चाहिँ यदि युनिभर्सिटीको अकोमोडेसन हो भने युनिभर्सिटीहरुले रफली 52 हप्तादेखि लिएर कति हप्ता रफली 1 इयर कै
ऊ चाहिँ प्रायः जसो युनिभर्सिटीहरूले चाहिँ 1 इयरकै लागि नै चाहिँ बुकिङ गर्ने गर्छ होइन. आई थिङ्क द्याट्स अ वाइज डिसिजन फर नाउ बिकज कन्सिडरिङ द क्राइसिस यो एकोमोडेसनको क्राइसिसहरू हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ. तर अब जेनरली प्राइभेट एकोमोडेसनमा बस्नुभयो भने जस्ट 1 मन्थको रेन्ट र 1 मन्थको चाहिँ डिपोजिट पे गर्नुपर्ने हुन्छ. सो द्याट्स द करेन्ट सिनारियो. अलराइट, आई थिङ्क केही कमेन्टहरू फेरि पनि छन् भने प्लिज फिल फ्री टु ड्रप योर कमेन्ट देयर. हामी यतिखेर प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोइन गरिरहेका छौँ. यतिखेर लन्डनमा 14:34 गएको छ. यो 14:34 दिउँसोको समय रहेको छ. विशेष युके को युनिभर्सिटीहरूमा यदि तपाईँ एप्लाई गरिरहनु भएको छ, कुनै पनि जिज्ञासाहरू छन्, पढ्नको लागि कुनै पनि युनिभर्सिटी आउन चाहिरहनु भएको छ भने दिस इज एन ओपन प्लेटफर्म वेयर you have an excellent program. This is आफैले भन्दाखेरि त राम्रो मात्रै सुनिएला, but this is an excellent opportunity for you to ask questions हैन. तपाईले सोध्न सक्नुहुन्छ and then I'll be more than happy to assist where possible. तपाईलाई आन्सर दिनेछु. मैले जानेको, मैले बुझेको र मैले भोगेको प्रोबेबली त्यसरी लियौँ हैन. आधारमा चाहिँ तपाईले आन्सरहरू पाउन सक्नुहुनेछ. सो अब मेबी वाइ युनिल्याडर भन्ने कुराहरू पनि आउला. युनिल्याडर अघि पनि मैले भनिसकेँ, युनिल्याडर वी वर्क एक्सक्लुसिभली फर युके ओन्ली एज अफ नाउ. लाइक वी वर्क एक्सक्लुसिभली फर युके. हाम्रो भिजा सक्सेस रेट इज 100% for this January. I'm proud to say that 100% visa success. Apart from that, what else can I say? We will be able to assist you from top to bottom. That's what I would say. सेप्टेम्बर इन्टेकको लागि भर्खरदेखि प्रोसेस गर्दा कहिलेसम्म भिजा हातमा लिएर बस्न सकिन्छ भन्नुभएको छ. सो बेसिकली 6 महिना अगाडि चाहिँ भिजा एप्लाई गर्नु मिल्छ. 6 महिना अगाडि भिजा एप्लाई गर्ने भन्नुको मतलब चाहिँ के हुन्छ भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर भनेपछि अप्रिलतिर भिजा एप्लाई गर्नु मिल्छ यदि कास दियो भने. अप्रिल हैन, अनि भिजा लिएर बस्नु मिल्छ. एन्ड देन युल बी एबल टु ट्राभल 1 महिना अगाडि मात्रै. भन्नुको मतलब चाहिँ अगस्तमा मात्रै आउन पाउनुहुन्छ सेप्टेम्बरको लागि एप्लाई गर्नुभएको छ भने. राइट, ओके. सो हेल्थ एसिस्टेन्ट पढेको नर्सिङ टपअप गर्न मिल्छ कि नै? Aruna Dakalji, I think this is difficult, very difficult question. I think we'll have to apply and then we'll be able to tell you exactly. Ambu Malla Thakurji, thank you so much for your information, Ambuji. Thank you so much for sharing your thoughts, comments there. Next year ko fee तिर्न सकिन्छ त? If 13K fee छ 1 year को तपाई गरेर आयो भने 13K that's ठिकै हो. अब 13K एभरेज युनिभर्सिटिजहरू हेर्दाखेरि चाहिँ अब सबैभन्दा रिजनेबल मोस्ट अफोर्डेबल युनिभर्सिटी तपाईँले हेर्नुभयो भने लन्डनमा चाहिँ it's around 9,775. It's around 10,000 pounds. So you can get universities below 13K in London. Then what is your rationale for choosing a university outside London? Probably you need to think it. You need to think it differently as well. London is a bit expensive. London is hectic पनि छ, expensive पनि छ, hassle पनि बढी छ हैन. Are you ready? Are you prepared to be in that kind of culture हैन? त्यसको लागि पनि तपाईले सोच्नु पर्ने हुन्छ. But again, university को फीहरु चाहिँ अब तपाईले हेर्नुभयो भने range चाहिँ it's around that range हैन. And lot of students are struggling जस्तो देखिन्छ अहिले current scenario मा हेर्यो भने they don't research a lot and then they realize that that's too much and then there's nothing you can do. Ekjana bhai chahi I think he mentioned, I think he's there in Perth, Scotland माथि Perthमा हुनुहुन्छ उहाँ चाहिँ. And then what he mentioned was उहाँको tuition fee चाहिँ 18,000 and it was just 18,000 pound for a certificate level course. अनि डिप्लोमा लेभल कोर्सको लागि 18 दुना 36,000 पाउन्ड. सो 12 दिया 36,000 मा हुने काम चाहिँ अब 2 वर्षमा तिर्नु भएको छ. सो that's a very तपाईहरु अलिकति rational आफ्नो फाइनान्शियल कन्डिसनहरु सोचेर मात्रै आउनुपर्छ भाइ बहिनीहरुलाई म त्यो भन्न चाहन्छु. अफोर्डेबल हेर्नुस् मेन कुराहरु चाहिँ युनिभर्सिटीमा जोइन भएपछि अरु इयर्समा स्कलरशिप लाइक
एप्लाई गरेर पाउन सकिन्छ कि नाइ अनि कस्तो खालको युनिले राम्रो स्कलरसिप दिन्छ देयर आर युनिभर्सिटिज इन UK which offer scholarship for all 3 years so you should be in a position हाम्रो अफिसमा जानुभयो भने कुन युनिभर्सिटीले चाहिँ कति वर्षको स्कलरसिप दिन्छ भनेर क्ल्यारिटी हामी दिन सक्छौँ multiple universities are there who offer a scholarship for multiple years not many universities offer a scholarship for every year हैन त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ alright Samimji get in touch with our Kathmandu office we're more than happy to assist you मेरो एउटा साथी हेल्थ असिस्टेन्ट पढेको साथी युक्लानमा नर्सिङ पनि पढिरहेको छ आई थिंक देन that's a possibility छ पछि आरएन हुन पाउँछ कि टपअपबाट आई डोन्ट थिंक सो त्यसरी चाहिँ मिल्छ हेल्थ एसिस्टेन्टबाट चाहिँ आई थिंक रजिस्ट्रेसन गर्न चाहिँ आई डाउट दैट रिसेन्टली अस्ट्रेलिया रिजेक्टेड केस भिजा रिस्क हुन्छ हो भन्नुभएको छ आई haven't seen such kind of issues before है as of now we have done multiple visa rejected cases अस्ट्रेलियाको भिजा रिजेक्टेड केसेसहरु अस्ट्रेलियाको अमेरिकाको त्यसपछि तपाईको यतातिर क्यानाडाको मल्टिपल कन्ट्रीजहरुको भिजा रिजेक्टेड केसेस we have done so I think there is nothing to be worried about दियाजी वरी गर्नुपर्छ जस्तो मलाई लाग्दैन PD 50 not less than 44 is safe to apply in UK Shishi Shunarji this is for bachelor's masters what do you mean by safe here I mean के हो safe भने चाहिँ the fundamental question you should be asking is with that score 50 not less than 44 will you be able to study here in the UK will you be able to do well in your assignments will you be able to graduate will you be able to pass your assignments सबै कुराहरु चाहिँ अलिकति फन्डामेन्टली बुझ्नु पर्ने हुन्छ शिशी सुनाथि I don't mean to be rude saying these यसरी कमेन्ट गर्दा तपाईलाई रुड जस्तो साउन्ड गरिएला but what I mean to say here is if you have a low score probably you should be pushing hard to get a decent score and then apply किनभने यहाँ आएर पढ्नै पर्ने हुन्छ सो अरु विकल्प छैन 50 I think not that bad 44 I think अलिकति तलै नै हो well again it depends like कस्तो अवस्थामा तपाईले यो स्कोर ल्याउनु भयो हो त्यो धेरै कुराहरुले म्याटर गर्छ पढाइदिनु भयो कि हल्लै हल्लामा साथीको लहलै मलाई ल दिइहालौँ न त भनेर दिएको पनि हो कि हैन दिइहालौँ न भनेर आजको भोलि दिएको हो र if you are getting that score I think that's good without studying हैन अनि 6 महिना लागेर मेहनत गरेर पनि त्यति स्कोर आएको छ भने I think that's somewhere might be an issue युनिभर्सिटीहरुलाई फिक्स डिपोजिट एक्सेप्ट गर्छ कि नाइ सर फाइनान्शियल पार्टको लागि this is a nice question fixed deposit break हुनुपर्छ fixed deposit direct accept गर्दैन बेस्ट युनिभर्सिटी फर मास्टर्स इन एकाउन्टिङ अन्डर 17 को रेन्जमा सजेसन दिनु न भन्नुभएको छ शिव भक्तजीले चाहिँ शिवजी हाम्रो काठमाडौँ अफिसमा जानुस् हात्तीसारमा जानुस् तपाईको ब्याकग्राउन्ड हेर्छौं हामीले कति पर्सेन्टेज छ कति वर्षको ग्याप छ कति पर्सेन्टेज छ कति छ स्कोर आइएल्स अथवा पीडी मा कति सम्म ल्याउन सक्नुहुन्छ यदि इफ यु हैभन्ट गिवन yet and then on that basis I think we can suggest a number of universities which will fall under your range under your suggested range Shivaji thank you so much for your comment Pete safe so recently अरु countryको rejection I've already taken this comment Northern Ireland र London मा कुन चुज गर्दा राम्रो हुन्छ भने Northern Ireland र London मा again I think there is yes or no भन्दाखेरि भन्दा चाहिँ I think it's not a right justification yes or no भन्नु भन्दा पनि किन चाहिँ Northern Ireland जाने किन चाहिँ London जाने you need to dig it probably you need to dig it in multiple ways like for what reason kina London ma jane what are the possible answers for you and then answer might be different for different people right it's not going to be similar or same for everyone London ma आउने कसैको केही कारणहरु हुन सक्छन् भने कसैको चाहिँ आयरल्यान्ड मा आउनु बेनिफिशियल पनि हुन सक्छ त्यो भएर तपाईको केस एनालाइसिस नगरिकिन लन्डन र आयरल्यान्डको कमेन्ट गर्न चाहिँ I think that would be a vague comment सरकार सेप्टेम्बरको लागि कहिले इस्यु गर्न सुरु गर्छ युनिभर्सिटी 6 महिना अगाडि चाहिँ क्लास सुरु गर्छ मेजोरिटी अफ द युनिभर्सिटी will start suggest me about UKVI IELTS or PT which one is best all right if you're struggling IELTS मा रिक्वायरमेन्ट कम आउँछ भने चाहिँ UKVI IELTS दिनुस्
पिटी चाहिँ रिजनेबली स्कोर गर्न सजिलो हुन्छ भन्ने मैले सुनेको हो। सर आर्यन हुन नपाउने भए त एचए पढेकोलाई नर्सिङ टपअप जोइन गर्नु हो को केही फाइदा नै भएन त सर भन्नुभएको छ। यस आई थिङ्क I mean, I don't know. I need to explore this. I cannot comment randomly about this. Health assistant, yeah, registration ko lagi चाहिँ qualification ko wise, I think I'm not sure. Health assistant, do you know that health assistant? There are 3 years or 2 years nursing example that lead to registrations. Either 2 years or 3 years. Arunaji, I cannot comment too much, but I can explore about this. If you can visit our office, probably we can get your details and then we can probably give you a suggestion. Can be a better student apply in digital marketing 2021 pass of 5754? Yes, we can definitely. Saiman Chetriji लेख्नु भएको छ एजुकेसन स्टुडेन्टले डिजिटल मार्केटिङ गर्न पाउँछ युकेबीआई पिटी एक्सेप्ट गर्छ सर गर्छ मजाले युकेबीआईले गरिहाल्छ नि के होला राइट अगेन कृष्ण थापाजीको नर्दर्न आयरल्यान्डमा जब सेक्युरिटी र इकोनोमिकली बेनिफिसियल हुन्छ कि नै कम्पेयर टु लन्डन भन्नुभएको छ अब London राम्रो छ London better छ London is big भनिरहँदा यो कन्सेप्ट पनि चाहिँ I think यो fundamental understanding पनि coming from me who have already stayed in London for a very long time maybe biased मैले यो लन्डन राम्रो छ भनिरहँदाखेरि चाहिँ म biased हुन सक्छु this is what you need to understand है तपाईको नर्दर्न आयरल्यान्डको प्रोस्पेक्ट्स र अब लन्डनको हेर्नुभयो भने I think कम्पेयर गर्दाखेरि चाहिँ prospects को रूपमा हेर्ने भने I think London is much more bigger city. Opportunities को हिसाबमा हेर्ने भने I think it's a bigger city, bigger place. हैन it's a general understanding मा हेर्ने हो भने तर तपाईको कन्टेक्स्टमा चाहिँ why do you want to get there? First thing, why do you want to get in London? Why do you want to get in Ireland? You need to ask yourself these kind of questions. What benefit are you going to get if you study in Northern Ireland? Is it a university? Is it a accommodation? Do you have anyone living over there? Is it going to be smooth transition once you're here? Northern Ireland, if you have someone who is going to assist you while you're studying here in the UK and in Northern Ireland, there is someone to help you. I think that's beneficial. It doesn't matter. London jati ठुलो भयो पनि हैन there are multiple things. Others, what was that? Krishna Thapaji. That's my understanding. Krishnaji, if you're in doubt, probably I would recommend you to visit our office. We're based in Hatisar, Kathmandu, Hatisar. Krishna Baruti, opposite direction ma हेर्नु भयो भने Marco Polo Business Hotel भनिन्छ त्यसको सेकेन्ड फ्लोरमा हिमालय जाभाको माथि र त्यो गल्ली भित्र छिरेर जानुपर्छ होटल छिरेर जानुपर्छ माथि र सेकेन्ड फ्लोरमा यो बेस्ड अलराइट आदर्शजीको क्वेसन छ सर रिफन्ड गर्दा कति पैसा काटेर आउँछ अनि टाइम कति लाग्छ नर्मली भन्नुहुन्छ रिफन्ड यु मे टेक 8 weeks 6 to 8 weeks अनि मेजोरिटी अफ द युनिभर्सिटीहरुको रिफन्ड पोलिसी चाहिँ 100% रिफन्ड पोलिसी हुन्छ अनलेस सम एडमिन फी चार्ज गर्ने भने हुन सक्छ कतिपय युनिभर्सिटीको जो चाहिँ 150 200 250 सम्म पाउन्ड सम्म हुन सक्छ त्यो भन्दा बढी भएको केसहरु चाहिँ मैले देखेको छु So that's all about refund. Right. त्यसै गरी हामीलाई शिव ह्याङ राइजले लेख्नु छ दाइ दुबईबाट भन्नुभयो दुबई दाइ दुबई बीटीडब्ल्यू युके युनिभर्सिटीमा क्रेडिट ट्रान्सफर हुने विषयमा के इन्फर्मेसन दिनु Right, I think there's a possibility if you have done a degree in Dubai and then you want to transfer that here in London, probably you might have done a diploma certificate or higher national diploma to level qualification or postgraduate certificate level qualification. I mean, there's a possibility that you can get a credit transfer and then you can study top-up degree final year degree here in the UK. And I don't think there will be a problem. विशेष गरी यो एडएक्सएल अनि अहिले त दुबईमा धेरै युनिभर्सिटिजहरु पनि बेस छ डिप्लोमा कोर्सेसहरु रन गरिरहेको छ नेपालमा पनि छ हैन सो देयर लट अफ थिंग्स देयर अरुणाजीको कमेन्ट छ सो जसरी नेपालमा नर्स पढेको डाइरेक्ट रजिस्टर नर्स हुन पाउँछ एचए को लागि केही छ कि नै छ त्यस्तो के
आई थिङ्क एचएको लागि चाहिँ हेल्थ केयर एसिस्टेन्ट जबहरू चाहिँ पाउँछ होइन, एसिस्टेन्ट जबहरू, तर नर्सिङ रजिस्ट्रेसनको लागि त आई डाउट द्याट। सो हेल्थसँग रिलेटेड तपाईँले कुन कोर्स पढ्ने भन्नुभएको छ, हेल्थसँग रिलेटेड कोर्सेसहरू चाहिँ आउँदा हुन्छ। अर प्रोभाब्ली इफ यु आर गेटिङ एन अपर्च्युनिटी टु डु द टप अफ nursing course, I think that's beneficial as well, because you're going to end up studying for a year only, and then you'll get a degree. This was a master's degree join in some universities. Not all will accept. Right, I think I'll have to wrap it up. It's been an hour. Thank you so much for being part of this conversation and listening to me and sharing your thoughts. I represent Uniladder Consultancy based in Hathisar, Kathmandu, and in London. If you have any questions related to studying in the UK, you can get in touch with me. +447412675477. That's our number. You can get in touch with me in WhatsApp or Viber, and then we'll be more than happy to assist you. I'll take this last question. So pre-screening my cost question answer. Pre-screening question just like random and a specific question. Why do you want to study in University of East London? Why do you want to study there? Or study in university, why do you want to study there? What are the reasons? You should be validly able to justify. What's your financial background? Why do you want to study in UK? Why do you want to do that particular course? What's your career plan? How are you going to fund your tuition fees? यस्तो क्वेसनहरू सोध्छ। पैसा कहाँबाट आउँछ, कसले कमाउँछ, कमाइ कति हुन्छ, यस्ता क्वेसनहरू सोध्छ डिटेलमा चाहिँ यो क्रेडिबिलिटी इन्टरभ्यूमा। बट इफ यु आर प्रोसेसिङ थ्रु अस, वी डु रन सेसन्स एभ्री डे। हामी 4 बजे सेसनहरू चलाउँछौँ। प्लिज get in touch with our team in Kathmandu. They will be able to assist if you haven't joined such sessions. For all those who are applying for studying in the UK, I wish you all the best. Thank you so much for being part of this conversation. आजको लागि भने I think it's too much, 1 hour बोल्दा बोल्दै मुक्त किसरिया। I'll have to leave now. Thank you. जसले सब्स्क्राइब गर्नुभएको छैन युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, युट्युबको धर्म निभाइदिनु होला। निभाएन भने के हुन्छ भन्नु होला, फेरि निभाइदिनुहोस् न, के जान्छ र। मैले 1 घण्टाको प्रवचन दिएँ, तपाईँले एक क्लिक बटनमा सब्स्क्राइब गर्न मिल्छ भने वाइ नट, आई मिन वाइ भन्ने कुरा आउँछ। अब गर्नु भएन भने पनि तपाईँलाई कारबाही गर्न मिल्ने कुराहरू पनि आएन, के पनि छैन त्यस्तो कुराहरू चाहिँ। र युकेको स्टुडेन्ट भिजाका गतिविधिहरू र यहाँका अपडेटहरू यताउति तपाईँले त्यसको बारेमा जानकार गर्न चाहनुभयो भने आई थिङ्क दिस इज राइट च्यानल। त्यो भन्न चाहन्छु। सागर ठकुरीजी, इज युके क्यान्सलिङ द PSW? नो, द्याट्स नट ट्रु। द्याट्स फन्डामेन्टली नट ट्रु एट अल है। ल, आई थिङ्क आजको लागि तातो जाडो छ, चिसो बाहिर, आफ्नो ख्याल गर्नु होला भन्दै आजको लागि तपाईँहरूसँग बिदा माग्छु। त्यसै गरी अर्को क्वेसन लिन्छु। सो युके सर्टिङ PSW? नो, द्याट्स नट ट्रु एज वेल। प्रकाश भाइ नमस्ते। नमस्ते। राइट, फेरि अर्को हप्ता यस्तै कन्भर्सेसन तपाईँहरूसँग जोइन गर्ने बाचासहित आजको लागि बिदा माग्छु। थ्याङ्क यू।